हेलो एभ्री वान आज चाहिँ हामी सोसियो टेक्निकल एप्रोच अफ जब डिजाइनको कुराहरू गर्दैछौँ होइन हामीले चाहिँ जब डिजाइनको कुराहरू लगभग सकिसकेका छौँ योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ अब जब डिजाइनको चाहिँ हामीले डेफिनेसन्सहरू र बेनिफिट्सहरू होइन र जब डिजाइनको चाहिँ हामीले प्रोसेसको कुराहरू गरिसकेका छौँ र मेथड अफ जब डिजाइनमा चाहिँ हाम्रो अब एउटा क्लासिकल अप्रोच थियो जुन हामीले योभन्दा अघिल्लो क्लासमा डिस्कस गरेका छौँ अब हामीले सोसियो सोसियो टेक्निकल अप्रोचको बारेमा चाहिँ डिस्कस गर्छौँ होइन अब सोसियो टेक्निकल अप्रोच भनेको चाहिँ कस्तो खालको अप्रोच हो अथवा कस्तो खालको मेथोलोजी हो त यो चाहिँ एउटा जब डिजाइनको चाहिँ इम्पोर्टेन्ट अप्रोच हो जसले चाहिँ के गर्छ त सोसियल एन्ड टेक्निकल आस्पेक्ट चाहिँ दुवै हेर्छ होइन अर्गनाइजेसनमा कन्सिडर हुने सोसियल र टेक्निकल आस्पेक्ट्स अथवा सोसियल र टेक्निकल फिल्ड दुइटैलाई चाहिँ समेटेर यसले जब डिजाइनको कामहरू गर्छ जस्तै अब जब्स आर डिजाइन एडिङ टु इन्डिभिजुअल निड्स होइन जब्स चाहिँ अब कसको बेसिसमा ग डिजाइन गरिन्छ त जब्स चाहिँ हमारे इंडिवजुअल निड्स रर्गनाजेसन को रिक्वायरमेंट्स इंजीवल इंजी इंडिविजुअल निड्स एंड अर्गनाइेशनल रिक्वायरमेंट्स जस्त जब्स आर डिजाइंड अंडर इंडिविजुअल निड्स एंड अर्गनाइजेसनल रिक्वायरमेन्ट्स अब यसले चाहिँ सोसियल र टेक्निकल आस्पेक्ट दुईटैलाई हेर्छ भनेर पनि हामीले कुरा गरेका छौँ होइन जब डिजाइन जब्स आर डिजाइन्ड विथ सोसियल एन्ड टेक्निकल aspects हैन सोसियल र टेक्निकल लाई चाहिँ समेटेर अथवा यसलाई चाहिँ कन्सर्न गरेर जॉब्सहरु चाहिँ डिजाइन गरिन्छ हाम्रो सोसियल टेक्निकल अप्रोच अफ जॉब डिजाइनमा अब अब यो अप्रोचले चाहिँ हाम्रो के गर्छ त जॉब रिलेटेड टेक्निकल सिस्टमसहरूलाई चाहिँ के गर्छ त फोर्सेस सँग चाहिँ एम्पेन गर्ने अथवा हाम्रो रिलेशनहरु चाहिँ बढाउने जस्तै दिस अप्रोच कन्सिडर्स बोथ जब रिलेटेड टेक्निकल सिस्टम्स होइन जबसँग रिलेटेड टेक्निकल सिस्टम्स र हाम्रो सोसियल फोर्सेस जबसँग रिलेटेड सोसियल फोर्सेसहरूलाई चाहिँ के गर्छ त एङ्क एम्पेन गर्ने काम चाहिँ गर्छ इट मिन्स इन्क्लुड्स एन इन्टायर जब सिचुएसन अलङ विथ अर्गनाइजेसनल एन्ड सोसियल फ्याक्टर्स फ्याक्टर्स अर्गनाइजेसनल र सोसियल फ्याक्टर्सको चाहिँ हाम्रो सिचुएसनहरूलाई चाहिँ समेटेर यसले चाहिँ जब डिजाइनिङ गर्ने कामहरू चाहिँ गर्छ जस्तै the technical and social aspect of jobs are analyzed in order to create jobs विच हेभ सपोर्टिभ रिलेटिभ रिलेसनसिप सपोर्टिभ रिलेसनसिप टेक्निकल र सोसियल एस्पेक्टको जब्स जब्सको चाहिँ हामीले एनालाइजहरू गर्छौँ इन अर्डर टु क्रिएट जब्स विच हेभ सपोर्टिभ रिलेसनसिप अब टेक्निकल र हाम्रो सोसियल फिल्डको जब्सहरूलाई चाहिँ के हुन्छ त सपोर्टिभ हुन्छ अथवा हेल्पफुल हुन्छ होइन टेक्निकल र सोसियल आस्पेक्टलाई चाहिँ हामीले हेरिसकेपछि यसलाई एनालाइज गरिसकेपछि त्यो कुराहरू चाहिँ हाम्रो जसमा सपोर्टिभ हुन्छ अथवा एउटा रिलेसन चाहिँ यसले मेन्टेन गर्छ भनेर भन्न सकिन्छ होइन अब सो अब सपोर्टिभ रिलेसन अथवा हामीले सोसियो टेक्निकल एप्रोचबाट जाँदाखेरि चाहिँ के के कुराहरू कम्बाइन हुन्छ त जस्तै इट रिक्वायर्स अ कम्बाइन इफोर्ट कम्बाइन्ड effort of employees the supervisors and union representatives to design and redesign these jobs होइन अब सोसियो टेक्निकल अप्रोचबाट चाहिँ के हुँदो रहेछ त इम्प्लोइजको त्यसै गरी सुपरभाइजरको एन्ड युनियन रिप्रेजेन्टेटिभ रिप्रेजेन्टेटिभ्स भनेको को हो त अर्गनाइजेसनको चाहिँ अब संस्थाको चाहिँ युनियनको रिप्रेजेन्टेटिभहरूसँग चाहिँ के हुन्छ त एउटा कम्बाइन इथो इफोर्ट होइन यी सबैजना मिलेर चाहिँ एउटा कम्बाइन इफोर्ट लगाएर हाम्रो के हुन्छ त जब्सहरू डिजाइन र रिडिजाइन हुने कामहरू चाहिँ हुन्छ जस्तै अब रिप्रेजेन्टेटिभ्सहरूमा चाहिँ को को हुन्छ नि त अब जस्तै अर्गनाइजेसनको अब बोर्ड अफ डाइरेक्टर्सहरू पनि हुनसक्छन् होइन सबैजना मिलेर एउटा कम्बाइन इफोर्टबाट चाहिँ हामीले जब्सहरूलाई डिजाइन गर्न सकिन्छ भनेर भनेको छ अब हाम्रो सोसियो टेक्निकल सिस्टम अप्रोचबाट चाहिँ यसको इसेन्सियल इलिमेन्ट्सहरू पनि छ त्यो पनि हामी हेरौँ एसेन्सियल इलिमेन्ट्स अफ दि सोसियो टेक्निकल सिस्टम्स अब इसेन्सियल इलिमेन्ट्सहरू चाहिँ के कस्ता हुनसक्छन् त जस्तै फर्स्टमा के छ त इम्प्लोइज निड टु बी एबल टु लर्न इम्प्लोइ चाहिँ अब केसँग के हुनुपर्छ त एबल टु लर्न अन द जब एन्ड टु गो अन लर्निङ होइन उनीहरूले जब गरिराख्दाखेरि चाहिँ इम्प्लोइजले के गर्नुपर्छ त कुनै कुराहरू चाहिँ सिक्नुपर्छ अथवा लर्न गर्नुपर्छ र त्यही लर्न गरेको कुराहरूलाई अथवा सिकेको कुराहरूलाई चाहिँ उनीहरूले इम्प्लिमेन्ट पनि गर्नुपर्छ त्यसै गरी सेकेन्ड पोइन्टमा के भन्छ त इम्प्लोइज निड सम मिनिमम एरिया अफ डिसिजन मेकिङ डिसीजन मेकिंग डिसीजन मेकिंग दैट दे कैन कल दि ओनक इम्प्लोइजहरूलाई चाहिँ के गर्नु पऱ्यो त इम्प्लोइजहरूले चाहिँ निड्सहरू अथवा इम्प्लोइजहरूले के कुराको राइट पाउनु पर्यो त डिसिजन मेकिङ गर्ने राइट चाहिँ पाउनु पऱ्यो होइन उनीहरूको एरियामा इम्प्लोइजले काम गर्ने एरियामा चाहिँ उनीहरूले डिसिजन मेकिङ गर्न पाउनु पऱ्यो र उनीहरूले के भन्नु पऱ्यो त त्यो डिसिजन मेकिङ चाहिँ हामीले आफैले गरेको हो हाम्रो डिसिजन हो भनेर उनीहरूले भन्न पाउनु पऱ्यो भनेर भनेको छ त्यसै गरी थर्ड पोइन्टमा इम्प्लोइज निड सम मिनिमल डिग्री डिग्री अफ सोसियल सपोर्ट इम्प्लोइजहरूलाई चाहिँ के चाहिन्छ त सोसियल सपोर्ट चाहिने एउटा मिनिमल डिग्री चाहिन्छ एन्ड रिकग्निसन अर एट दर्क प्लेस होइन काम गर्ने ठाउँमा चाहिँ उनीहरूलाई के हुनु पर्यो त रिकग्निसन हुनु पर्यो र इम्प्लोइहरूले चाहिँ के चाहनु पर्यो के निड उनीहरूको के आवश्यकता छ त एउटा मिनिमल डिग्री अफ सोसियल सपोर्ट सोसियल सपोर्टको चाहिँ एउटा मिनिमल डिग्री उनीहरूले पाउनु पर्यो भनेर भनेको छ त्यसै गरी अर्को पोइन्टमा इम्प्लोइज निड टु बी एबल टु रिलेट what they do and what they produce to their social life अब इम्प्लोइजले आफ्नो सोशल लाइफ मा चाहिँ के के कुराहरु चाहिँ अब रिलेट गर्न सक्छन अथवा वाट दे क्यान डु हैन उनीहरुले के गर्न सक्छन र के प्रोड्युस गर्न सक्छन भनेर भनेको छ ल यति कुराहरू चाहिँ हाम्रो इसेन्सियल इलिमेन्ट्स अफ सोसियो टेक्निकल अप्रोच होइन टेक्निकल सिस्टम्स अथवा अप्रोचबाट चाहिँ हाम्रो इसेन्सियल इलिमेन्ट्सहरू यही चारवटा पोइन्ट छ र यो पोइन्ट चाहिँ हामीले बुझ्नुपर्छ अब हाम्रो थर्डमा के अप्रोच छ त अर्को तिनवटा अप्रोचहरूमध्ये चाहिँ हाम्रो लास्टमा बिहेभियरल अप्रोच होइन त अप्रोच बिहेभियरल अप्रोचमा चाहिँ के छ त यो अप्रोचले चाहिँ के कुराहरू कन्सर्न गर्छ त भन्दा जस्तै बिहेभियरल फ्याक्टर्स बिहेभियरल फ्याक्टर्स भनेको के के हुनसक्छ त बिहेभियरल अप्रोचबाट चाहिँ कुन कुन कुराहरू कन्सर्न हुन्छ अथवा ध्यान केन्द्रित गरिन्छ जस्तै अटोनोमी अटोनोमी भनेको बिहेभियरल फ्याक्टर्स भयो त्यसै गरी भेराइटी टास्क आइडेन्टिटी टास्क सिग्निफिकेन्स होइन त्यसै गरी फिडब्याक मेकानिजम यी कुराहरू चाहिँ सबै एउटा बिहेभिरल अप्रोचबाट बिहेभियरल फ्याक्टर्स भनेर हामीले भन्छौँ होइन यो कुराहरू चाहिँ बिहेभिरल अप्रोचले के गर्छ त कन्सर्न गर्छ अथवा यसमा चाहिँ यसरी चाहिँ हाम्रो कामहरू भइरहेको हुन्छ होइन अब अब बिहेभियर फ्याक्टर्स आर एनालाइज एन्ड कन्सिडर्ड होइन बिहेभियरल फ्याक्टर र हरू चाहिँ के गरिएको हुन्छ एनालाइज गरिएको हुन्छ र कन्सिडर गरिएको हुन्छ वाइल्ड डिजाइनिङ दि जब्स होइन बिहेभियरल अप्रोचबाट जब्सहरू डिजाइन गर्दा चाहिँ बिहेभियरल फ्याक्टर्सहरू जस्तै अटोनोमी भेराइटी टास्क होइन आइडेन्टिटिटी यस्तो कुराहरूलाई चाहिँ एनालाइज गरिएको हुन्छ जब डिजाइन गर्दाखेरि अब बिहेभियरल मेथड्सको नि बिहेभियरल अप्रोचबाट पनि हाम्रो बिहेभियरल मेथड्सहरू छ जस्तै बिहेभियरल मेथड्स मेथड्सहरूमा चाहिँ के के आउँछ त जस्तै फर्स्टमा आउँछ जब इनरिचमेन्ट होइन जब इनरिचमेन्ट भनेको चाहिँ के हो त यो चाहिँ एउटा इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट जब डिजाइन टेक्निक भनेको यसलाई चाहिँ हामीले इम्पोर्टेन्ट जब डिजाइन टेक्निक्स भनेर भन्न सक्छौँ होइन जसले चाहिँ के गर्छ त प्रोसेस अफ पुटिङ स्पेसियलाइज टास्क टुगेदर भनेको एउटा स्पेसियलाइज टास्क अथवा कामहरूलाई चाहिँ के गर्छ त यसले टुगेदर भनेको मिलेर राख मिलाएर रा रा राख्ने काम चाहिँ गर्छ होइन सो द्याट द इन्डिभिजुअल हु इज असाइन्ड विथ द टास्क इज रेस्पोन्सिबल भनेको अब त्यो टास्कहरू जसलाई हामीले लगाइएको छ अथवा असाइन गरिएको छ त्यो पर्सनले चाहिँ के गर्न सक्छ त अब त्यो कामहरू चाहिँ रेस्पोन्सिबिलिटी पुरा गर्न सक्छ अथवा आफ्नो ड्युटिजहरू चाहिँ पुरा गर्न सक्छ होइन अब जब इन्डिचमेन्टलाई चाहिँ हामीले डेफिनेसनबाट भन्दाखेरि के भन्न सकिन्छ त जब इन्डिचमेन्ट इज अ मोटिवेशनल टेक्निक टेक्निक एटा टेक्निक हो जिसमें विच एम्पसाइजेस नीड फॉर चैलेंजिंग एंड इन्ट्रेस्टिङ वर्क होइन जब इन्भेस्टमेन्ट भनेको चाहिँ के रहेछ त एउटा मोटिभेसनल टेक्निक जसले चाहिँ के कुराहरूमा इम्फासाइज गर्छ अथवा के कुराहरूमा इम्पोर्टेन्स दिन्छ त इम्फासाइजेस द निड फर च्यालेन्जिङ एन्ड इन्ट्रेस्टिङ वर्क भनेको कुनै पनि च्यालेन्जिङ वर्कहरू र इन्ट्रेस्टिङ वर्कहरूलाई चाहिँ अब इम्फासाइजिङ गर्ने होइन त्यसको निडहरूलाई चाहिँ इम्पोर्टेन्स दिने काम चाहिँ हाम्रो जब इन्भेस्टमेन्टको रहेछ यो जब इन्भेस्टमेन्टले चाहिँ के कुराहरू सजेस्ट गर्छ अथवा के कुराहरूमा यसको कन्सर्न छ त जब्स सुड बी रिडिजाइन्ड रिडिजाइन्ड सो द्याट सेटिसफ्याक्सन इज डिराइभ फ्रम डुङ दि जब्स होइन जब्सहरू चाहिँ के गर्नुपर्छ त रिडिजाइन गर्नुपर्छ जसले गर्दा एउटा सेटिसफेक्सन क्रिएट हुन्छ अथवा एउटा जागरुकता इम्प्लोइजहरूमा चाहिँ डिराइभ हुन्छ अथवा निस्किन्छ भनेर भन्न सकिन्छ अब हाम्रो जब इन्भेस्टमेन्टले चाहिँ के कुराहरू पनि प्रोभाइड गर्छ त भन्दा इट प्रोभाइड्स मोर अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी होइन अथोरिटी र रेस्पोन्सिबिलिटीहरू चाहिँ यसले प्रोभाइड गर्छ अथवा दिन्छ द्याट रिक्वायर वाइल्ड मेकिङ डिसिजन्स डिसिजन्स गर्दा अथवा कुनै पनि हामीले समस्याको प्रब्लमहरू समाधान गर्दाखेरि यसले चाहिँ के प्रोभाइड गर्छ त अथोरिटी भनेको पावर र रेस्पोन्सिबिलिटी भनेको ड्युटी होइन हाम्रो दायित्व अथोरिटी भनेको पावर भन्न सक्छौँ र हाम्रो रेस्पोन्सिबिलिटी भनेको दायित्व होइन यो कुराहरू चाहिँ हाम्रो जब इन्डेजमेन्टले चाहिँ दिन्छ अथवा प्रोभाइड गर्छ भनेर हामीलाई यो सेन्टेन्सले भनेको छ ल यति कुराहरू चाहिँ हामीले जब इन्डेस्टमेन्टको बारेमा बुझ्यौँ भने हामीलाई अरू समस्या हुँदैन होइन त्यसै गरी अब हामी जान्छौँ बी नम्बरमा जब फिचर्स अथवा जब्सको क्यारेक्टरिस्टिक्सहरू हैन अब इम्पोर्टेन्ट एस्पेक्ट अफ बिहेभियरल एप्रोच भनेर भन्छ हैन जब क्यारेक्टरिस्टिक्स अथवा जब लाई जसले चाहिँ अब क्यारेक्टरिस्टिक्स नै भनौँ हैन क्यारेक्टरिस्टिक्स अब यो कुराहरु चाहिँ कसले डेभलप गरेका हुन् त ह्याकम्यान ह्याकम्यान एन्ड ओल्ड इन 1975 सेभेन्टी फाइभ एडी नाइन्टिन सेभेन्टी फाइभ एडीमा चाहिँ ह्याकम्यान र ओल्ड ह्याम भन्ने व्यक्तिले चाहिँ जब क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ डिजाइन गर्नुभएको थियो अथवा डेभलप गर्नुभएको थियो अब यो कुराहरूले चाहिँ के कुराहरूलाई हेल्प गर्छ अथवा के कुरामा यो ध्यान केन्द्रित छ त भन्दा जब क्यारेक्ट्रिस्टिक्सले चाहिँ इट एफेक्ट्स एफेक्ट दि जब डिजाइनिङ प्रोसेस होइन जब क्यारेक्टिस अथवा फिचर्सले चाहिँ के गर्छ त जब डिजाइन गर्ने बेलामा अथवा जब डिजाइन गर्ने प्रोसेसमा चाहिँ एफेक्ट गर्छ भनेर भनेको छ यो मेथडले चाहिँ के कुराहरूमा फोकस गर्छ त भन्दा इट फोकसेस अन रिडिजाइन होइन इट फोकसेस अन जब रिडिजाइन त्यसै गरी वर्क स्ट्रक्चरिङ अर्को स्ट्रक्चरहरू मेन्टेन गर्ने त्यसै गरी जब इन्भेस्टमेन्ट टु इम्प्रुभ अर्गनाइजेसनल प्रोडक्टिभिटी होइन को प्रोडक्टिभिटीहरूलाई चाहिँ इम्प्रुभ गराउने र एन्ड क्वालिटी अफ वर्क लाइफ अफ इम्प्लोइज होइन इम्प्लोइजको वर्क लाइफहरूलाई पनि के गर्ने त क्वालिटी बना बनाउने भन्ने कुराहरू अथवा इम्प्रुभ क्वा अर्गनाइजेसनल प्रोडक्टिभिटी अर्गनाइजेसनको प्रोडक्टिभिटीहरूलाई चाहिँ इम्प्रुभ गराउने र जब रिडिजाइनको कामहरू रहेछ वर्क स्ट्रक्चरिङ गर्ने काम गर्दो रहेछ र जब इन्भेस्टमेन्ट गर्ने कामहरू चाहिँ हुँदो रहेछ है यो कुरा हाम्रो जब फिचर्सले चाहिँ यो कुराहरूमा चाहिँ फोकस गर्ने कामहरू रहेछ गर अब अरू कुराहरू आरु भनेको के के छ त जस्तै सी नम्बरमा अटोनोमस टिम होइन अब अटोनोमस टिम भनेको के हो त इट इज अ ग्रुप अफ वर्कर्स इन विच दे सल्भ प्रब्लम्स ग्रुप अफ वर्कर्स वेयर दे सल्भ प्रब्लम्स इम्प्लिमेन्ट सोलुसन्स होइन सोलुसन्सहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कामहरू हुँदो रहेछ त्यसै गरी इम्प्लिमेन्ट सोलुसन्स होइन र त्यसै गरी अरू के के हुनसक्छ त सोलुसन्सहरूलाई इम्प्लिमेन्ट गर्ने त्यसपछि अब प्रब्लम्सहरूलाई सल्भ गर्ने भइ नै हाल्यो होइन त्यसै गरी अब टेक फुल रेस्पोन्सिबिलिटी होइन रेस्पोन्सिबिलिटीहरू चाहिँ पुरा लिने अथवा आफ्नो दायित्वहरू चाहिँ पुरा गर्ने फर आउटकम्स आउटकम्सलाई हामीले आउटपुट पनि भन्न सक्छौँ होइन अर्गनाइजेसनको आउटपुटको बारेमा ल यो कुराहरू चाहिँ एउटा अटोनोमस टिमभित्र चाहिँ यस्तो खालको एउटा ग्रुप अफ वर्कर्स हो वर्कर्सहरूको ग्रुप हो जसमा चाहिँ ज के कामहरू हुन्छ त हामीले प्र सल्भ प्रब्लम्स त्यसै गरी इम्प्लिमेन्ट सोलुसन्स होइन अब अटोनोमस टिमहरू चाहिँ के हुन्छ त दे आर सेल्फ डाइरेक्टेड भनेको आफै डाइरेक्ट गर्ने आफैले डाइरेक्ट गर्ने अरूको कुराहरू नसुन्ने होइन त्यसै गरी अरूले भनेको कुराहरू अब आफ्नो एउटा अटोनोमस डिसिजन मेकिङ गर्ने प्रोसेसहरू चाहिँ हुन्छ त्यही त्यसै गरी दे आर सेल्फ म्यानेज होइन अब अटोनोमस टिमहरू चाहिँ उनीहरू एउटा टिम आफैले चाहिँ म्यानेज गरेको हुन्छ वर्कहरूलाई त्यसै गरी अब इन्टर इन्टरडिपेन्डेन्ट टास्क हुन्छ होइन उनीहरूको रेस्पोन्सिबिलिटिजहरू एउटा टिमको रेस्पोन्सिबिलिटिजहरू चाहिँ उनीहरूले फुलफिल गरेका हुन्छन् र उनीहरू सेल्फ डाइरेक्टेड हुन्छन् उनीहरूको आफ्नै एउटा डाइरेक्सन प्रोसेस हुन्छ र उनीहरूको आफ्नो एउटा म्यानेजमेन्ट प्रोसेस पनि आफ्नै हुन्छ र सबै कामहरू चाहिँ एउटा अटोनोमस टिमबाट अथवा फ ग्रुपबाट चाहिँ हुन्छ त्यसै गरी अब हामीले अर्को डिसिजन अर्को प्रोसेसमा चाहिँ के कुराहरू गर्छौँ त जस्तै डी नम्बरमा छ मोडिफाइड वर्क सेड्युल होइन मोडिफाइड वर्क सेड्युल भनेको चाहिँ के हो त टेक्निक अफ जब डिजाइन होइन यो चाहिँ एउटा जब डिजाइन गर्ने टेक्निक हो जसले चाहिँ के गर्छ त जस्तै वर्किङ सेड्युल्सहरू सेड्युल्स त्यसै गरी टाइमिङ होइन वर्क विक एड्सएक्ट्रा होइन आर रिसेड्युल्ड के कुराहरू रिसेड्युल हुन्छ जस्तै वर्किङ सेड्युलहरू होइन एउटा जब डिजाइन गर्ने टेक्निक हो जहाँ चाहिँ वर्क डिजाइन टाइमिङ र वर्क विकहरूलाई चाहिँ के गरिन्छ रिसेड्युल गरिन्छ होइन यस्तो कामहरूलाई रिसेड्युल गरिन्छ भन्ने कुरा चाहिँ हाम्रो मोडिफाइड वर्क सेड्युलभित्र आउँछ र अब मोडिफाइड वर्क सेड्युलको पनि टेक्निक्सहरू धेरै नै छन् जस्तै अब सर्टर वर्क विक भनेर भन्न सक्छौँ होइन त्यसै गरी सेकेन्डमा अब फ्लेक्स टाइम भन्न सक्छौँ यो पनि एउटा मोडिफाइड वर्क सेड्युलको चाहिँ अब टेक्निकहरू हो त्यसै गरी थर्ड नम्बरमा हामीले जब सेयरिङको कुराहरू गर्न सक्छौँ होइन त्यसै गरी फोर्थमा चाहिँ होमवर्क भनेको घरबाटै काम गर्ने अथवा यस्तो कामहरू भनेर भन्न सकिन्छ है ल यो चारवटा कुराहरू चाहिँ हाम्रो के के थियो त जब इन्डिजमेन्ट हाम्रो बिहेभियरल अप्रोचबाट चाहिँ चारवटा कुराहरू थियो एउटा जब इन्डिजमेन्ट अर्को हाम्रो जब फिचर्स अथवा क्यारेक्टरिस्टिक्स त्यसै गरी सीमा अटोनोमस टिम र डीमा चाहिँ मोडिफाइड वर्क सेड्युल अब यो कुराहरू चाहिँ एकचोटि हेर्नुहोला होइन कुनै पनि कन्फ्युजन भएमा चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर पनि हजुरहरूले भन्न सक्नुहुन्छ र सोसियो टेक्निकल अप्रोचको कुराहरू पनि हामीले गरेकै होइन जब डिजाइन प्रोसेसमा सोसियो टेक्निकल अप्रोचको चाहिँ कस्तो खालको अब कन्ट्रिब्युसनहरू छ त्यो कुराहरू पनि हामीले हेरेका छौँ र अब हामीले नेक्स्ट टपिकमा डिस्कस गर्ने प्रोसेस भनेको के हो त जब एनालाइसिसको कन्सेप्ट र मिनिङको कुराहरू गर्छौँ थ्याङ्क यू